नमस्ते साथीहरु। आज हामी स्ट्रेन्थ अफ मटेरियलको एउटा इम्पोर्टेन्ट न्यूमेरिकल पोर्सन सल्भ आउट गर्नेछौँ। हाम्रो क्वेशन चाहिँ के रहेको छ भन्दाखेरि a steel rod of cross sectional area 800 square mm square and two brass rod each of cross sectional area 500 mm square together support a load of 25 kilonewton as shown in the figure below. Calculate the stresses in the rods and take Young's modulus of elasticity for steel equals to 200 GPa, that is gigapascal, and Young's modulus for brass is 100 GPa, right? So we have these two rods in which there is steel rod at the central portion and there are two brass rods at its extremities, right? So अब यो सिस्टमलाई चाहिँ सपोर्ट गर्नलाई एउटा लोड 25 किलोन्युटन राखेको छ र हामीलाई के प्रश्न गरेको छ भन्दाखेरि यो रडहरु दैट इज ब्रास रड र स्टील रडमा चाहिँ इन्ड्युस स्ट्रेसेसहरु कति आउँछ भन्ने चाहिँ हामीलाई क्वेशन गरेको छ, जसमा हामीलाई के दिएको छ भन्दाखेरि यंग्स मोडुलस अफ इलास्टिसिटी फर स्टील 200 GPa दिएको छ र यंग्स मोडुलस of elasticity for brass is 100 GPa दिएको छ। Likewise, यसमा चाहिँ brass को चाहिँ तपाईहरुको लेन्थ दिएको छ, length of the brass is 200 mm and length of the steel is 250 mm भनेर चाहिँ क्वेशनले हामीलाई आस्क गरेको छ र यो आधारमा बसेर चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि दुईटा रडमा आउने स्ट्रेसेसहरु चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अब हामी फर्स्टमा चाहिँ के गर्छौं भन्दाखेरि गिवन क्वेशनको चाहिँ गिवन कुराहरु लेख्छौं र त्यसपछि हामीले सोलुसन कसरी गर्ने भनेर चाहिँ अगाडि प्रोसिड गर्छौं। सो हेर्नुस् त यसमा चाहिँ गिवन कुराहरु के छ त्यो लेख्नुस्। फर्स्टमा चाहिँ तपाईहरुले दिएको कुराहरु के छ त त्यो कुराहरु तपाईहरुले लेख्नुस् गिवन। ओके, अब म स्टील को लागि एस सफिक्समा लेख्छु है र तपाईहरुको ब्रास को लागि बी चाहिँ लेख्छु है। सो हेर्नुस् त एरिया अफ स्टील कति दिएको छ तपाईहरुको 800 mm स्क्वायर, राइट। यसै गर्दाखेरि चाहिँ एरिया अफ ब्रास कति दिएको छ 500 mm स्क्वायर, ठीक छ। यसै गरिकन तपाईहरुलाई चाहिँ के दिएको छ भन्दाखेरि लेन्थ अफ ब्रास LB, लेन्थ अफ ब्रास इज गिवन एज 200 mm, right? 200 mm is the length of brass. Likewise, the length of steel LS equals to what? Length of steel is given as 250 mm. So these are the given things, right? यसै गरिकन तपाईहरुलाई के दिएको छ भन्दाखेरि Young's modulus of elasticity of steel equals to 200 GPa and Young's modulus of elasticity for brass is 100 GPa. So यति तपाईहरुको गिवन डाटा छ र यो डाटाहरुलाई चाहिँ हेरेर अब हामी के गर्छौं भन्दाखेरि यो ब्रासमा कति स्ट्रेस आउँछ र स्टीलमा चाहिँ कति स्ट्रेस आउँछ इन दिस गिवन सिस्टम वी विल क्याल्कुलेट अन द बेसिस अफ दिस, राइट। के हुन्छ भन्दाखेरि यो गिवन लोड 25 किलोन्युटन ले गर्दाखेरि बोथ रडमा स्टील रड एज वेल एज ब्रास रडमा चाहिँ के हुन्छ तपाईहरुको लेन्थ चाहिँ चेन्ज हुन्छ है। त्यसले चाहिँ सर्टेन डिफर्मेसन चाहिँ क्रिएट हुन्छ र लेन्थ चेन्ज हुन्छ। त्यो लेन्थ चाहिँ कसरी चेन्ज हुन्छ भन्दाखेरि बोथ स्टील रड एज वेल एज ब्रास रडमा चाहिँ सेम अमाउन्ट को लेन्थ चाहिँ चेन्ज हुन्छ बिकज सिस्टम तपाईहरुको एउटा सिमेट्रिक सिस्टम, राइट। सो अब तपाईहरुले के गर्ने भन्दाखेरि चेन्ज इन लेन्थलाई चाहिँ इक्वेट गर्ने of both the rods, right? So अब म एउटा सर्ट फर्ममा लेख्छु चेन्ज इन लेन्थ अफ ब्रास रड लाई चाहिँ del LB लेखे इक्वल्स टु चेन्ज इन लेन्थ अफ द स्टील रड, राइट। सो चेन्ज इन लेन्थ अफ द ब्रास रड इज इक्वल्स टु चेन्ज इन लेन्थ अफ द स्टील रड भनेर चाहिँ हामीले लेख्न सक्छौं, राइट। अब तपाईहरुले चाहिँ चेन्ज इन लेन्थ को चाहिँ फर्मुला युज गर्नुस्। चेन्ज इन लेन्थ del
एल हुँदाखेरि चाहिँ के हुन्छ तपाईहरुको एउटा लोड पी ले गर्दाखेरि के हुन्छ पीएल बाइ एई फर्मुला हुन्छ हैन पीएल बाइ एई हुन्छ फर्मुला राइट सो यो ब्रासले गर्दा हो भन्दाखेरि ब्रास हुन्छ सिग्मा पीबी टाइम्स एलबी एबी इन्टु इबी राइट सो इक्वल्स टु के हुन्छ तपाईहरुको भन्दाखेरि डेल एस डेल एलएस भन्दाखेरि चाहिँ तपाईहरुको के भयो पीएस इन्टु एलएस डिवाइडेड बाइ एएस इन्टु इएस राइट सो यसरी तपाईहरुको चाहिँ के आयो त एउटा एउटा तपाईहरुको दुईटै ल्यान्डलाई चाहिँ हामीले चेन्ज इन ल्यान्डलाई चाहिँ इक्वेट गरेर एउटा एक्सप्रेसन आयो अब हेर्नुस् त सिग्मा सरी पीबी बाइ एबी फोर्स पर युनिट एरिया इज द स्ट्रेस राइट सो अब हामीले के लेख्न सक्छौं भन्दाखेरि सिग्मा बी इन्टु एलबी डिवाइडेड बाइ इबी इक्वल्स टु के हुन्छ तपाईहरुको सिग्मा एस इन्टु एलएस डिवाइडेड बाइ के हुन्छ तपाईहरुको इएस राइट यस्तो तपाईहरुले लेख्न सक्नुहुन्छ राइट यस्तो तपाईहरुले चाहिँ लेख्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईहरुले अब के गर्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ तपाईहरुले सल्भ गर्नुहुन्छ है यसलाई तपाईहरुले सल्भ गर्नुस् त सिग्मा बी बाइ सिग्मा एस इक्वल्स टु एलएस बाइ एलबी इन्टु इबी बाइ इएस लेखौँ इजन्ट इट ल इजिली हामी यो लेखौँ है सिग्मा बी बाइ सिग्मा एस इक्वल्स टु के लेखौँ भन्दाखेरि एलएस लेन्थ अफ स्टिल कति छ तपाईहरुको लेन्थ अफ स्टिल हेर्नुस् 250 लेन्थ अफ ब्रास कति छ तपाईहरुको 200 राइट यंग्स मोडुलस इलास्टिसिटी अफ ब्रास यंग्स मोडुलस इलास्टिसिटी अफ ब्रास चाहिँ 100 जीपीए छ इएस कति छ तपाईहरुको 200 राइट यसलाई सल्भ गर्नुस् सल्भ गर्दाखेरि तपाईहरुको के हुन्छ भन्दाखेरि यो काटियो सिग्मा बी बाइ सिग्मा एस इक्वल्स टु कति आउँदो रहेछ त भन्दाखेरि 250 बाइ 400 राइट यसलाई चाहिँ अब हामी के लेख्छौं भन्दाखेरि इम्प्लाइज दैट सिग्मा एस इक्वल्स टु 400 बाइ 250 सिग्मा बी राइट यसलाई चाहिँ हामीले जस्ट इन्टरचेन्ज गर्यौं यसै गर्दाखेरि चाहिँ के आउँछ त भन्दाखेरि सिग्मा एस equals to sigma s equals to 1.6 times sigma b right so we have got one expression one relation that is क्या आयो त भन्दाखेरि sigma s equals to 1.6 sigma b आयो sigma s equals to 1.6 sigma b आयो right now अब तपाईहरुले चाहिँ दुईटाको रिलेसन्स डिराइभ गरिसकेपछि राइट तपाईहरुले चाहिँ यो 25 किलो न्यूटन को जुन लोड छ त्यो लोड चाहिँ के सोच्नु पर्छ भन्दाखेरि यो बोथ दुईटै तपाईहरुको रडले चाहिँ यो 25 किलो न्यूटन लोडलाई चाहिँ डिस्ट्रिब्युट गर्छ अथवा चाहिँ शेयर गर्छ राइट सो व्हाट वी क्यान राइट इज टोटल लोड राइट टोटल लोड इक्वल्स टु हामीले के लेख्न सक्छौं भन्दाखेरि चाहिँ लोड शेयर्ड बाइ स्टील रड plus load shared by two brass rod right so यो टोटल लोड 25 किलो न्यूटन तपाईहरुको एउटा स्टील रडले शेयर गरेको छ र दुईटा तपाईहरुको ब्रास को रडहरुले चाहिँ यो लोडलाई चाहिँ शेयर गरेको छ राइट सो अब हामी के लेख्न सक्छौं भन्दाखेरि टोटल लोड इज 25 किलो न्यूटन राइट 25 किलो न्यूटन इज शेयर्ड बाइ both these two rod right so first मा चाहिँ स्टील रड को के हुन्छ त कति लोड शेयर गरेको छ त भन्दाखेरि राइट यो चाहिँ तपाईहरुको सिग्मा s इन्टु एएस इजन्ट इट सिन्स किन हो भन्दाखेरि तपाईहरुको स्ट्रेस भने चाहिँ लोड पर युनिट एरिया अफ दैट क्रस सेक्सन राइट सो तपाईहरुले चाहिँ यसलाई चाहिँ चेन्ज गर्यो भनेपछि सिग्मा s इन्टु एएस आउँछ राइट प्लस लोड शेयर बाइ टु ब्रास रड राइट दुईटा ब्रास रड तपाईहरुको यहाँ छ र यो दुईटा ब्रास रडले चाहिँ लोड शेयर गरेको भन्दाखेरि चाहिँ 2 टाइम्स सिग्मा b इन्टु एरिया अफ
ब्रास एबी, क्रस सेक्सन एरिया अफ ब्रास बी, राइट। सो यसरी तपाईहरुको के आयो भन्दाखेरि एउटा रिलेसन आयो, ठीक छ। अब यसलाई चाहिँ तपाईहरुले अब जुन सिग्मा एस को भ्यालु 1.6 टाइम्स सिग्मा बी तपाईहरुले डिराइभ गर्नु भएको छ त्यो चाहिँ तपाईहरुले डिटरमाइन यसमा सब्स्टिट्युट गर्नुस् है। ओके, सो 25 into 1000 न्यूटन मा लग्यौं हामीले किलो न्यूटनलाई चाहिँ। सिग्मा एस इज 1.6 टाइम्स सिग्मा बी into area of steel. Area of steel is 800, right? Plus, isn't it? Plus 2 times sigma b. Plus ये तब लेख्छु म. Plus 2 times sigma b. Sigma b is what? Sigma b नै हो into area of brass rod. एरिया ब्रास रड कति छ? इच रड को दुईटा ब्रास रड छ, टोटल दुईटा ब्रास रड छ, प्रत्येकको कति छ त एरिया ब्रास 500, इजन्ट इट 500। ओके, मतलब 25 न्यूटन इक्वल्स टू 25,000 न्यूटन, 25,000 न्यूटन इक्वल्स टू तपाईहरुको यो कति आउँछ 2280 आउँछ, ठीक छ। 2280 सिग्मा बी आउँछ। अब यसको युनिट चाहिँ के छ भन्दाखेरि एमएम, एरिया चाहिँ के छ तपाईहरुको एमएम स्क्वायर मा छ, इजन्ट इट। सो एमएम स्क्वायर हुन्छ हैन र, राइट। सो यसलाई चाहिँ सल्भ गर्नुस् तपाईहरु। सिग्मा बी को भ्यालु कति आउँछ भन्दाखेरि तपाईहरुको 10.96 न्यूटन पर एमएम स्क्वायर आउँछ। 10.96 न्यूटन पर एमएम स्क्वायर आउँछ, राइट। देयरफोर स्ट्रेस इन स्टील रड सिग्मा एस कति आउँछ त 1.6 टाइम्स सिग्मा बी गर्नुस्। यो चाहिँ तपाईहरुको 17.54 न्यूटन पर एमएम स्क्वायर आउँछ, राइट। So this is the way we can solve out the problem of simple stress and strain in which the system is connected by a load and the system arrangement is made as shown in the figure, right. जसमा चाहिँ अब तपाईहरु कति आयो भन्दाखेरि stress in brass rod is 10.96 Newton per mm square and stress in steel is 17.94 Newton per mm square. So this is the way we can solve out such problems, and these types of problems are very important in university level examination of strength of material subject. Thank you. Have a nice day.